Πολύ ωραία. खुट्टामा थियो राख्दैन त खुट्टा खुट्टामा दोरीमा राख्नु के कोण एकछिन एकछिन बाबु अहिले अलि सजिलो भएको छ अघि नभन्दा माफ लाउनु भयो पहिला ककर खानुभएको थियो अहिले खानुभएको छैन के हुन्छ बालाई दुवालाई हस्का लाग्ने खोकी लाग्ने पहिला पनि त्यस्तै हुन्छ यहाँले ठिक हुन्थे ल अहिले उता लान्छ त कहाँनिर त्यहाँभित्र माथि बस्नु एकदम चाहिँ बस्नुपर्छ बिरामीमा कति दिन भयो म्याडम तपाईँको आज 8 दिन भयो सुरुमा के भयो सुरुमा के भयो कहाँबाट खानुभयो हजुर कहाँको छ मेडिकल ए अँ भर्तीमा बस्नुहुन्छ नि तपाईँ अनि त्यहाँको पालिकाको त्यो कोभिड अस्पताल छ नि त्यहाँ जानु भएन अनि त्यो खाँदाखेरि अलिक कम भयो दुखाएको कम भयो
निमोनिया भयो के भयो मलाई त छातीको रिपोर्टमा क्या छ यसो हेरेर पहिला खाना त्यो अक्सिजन छ पुरान जानु लगाउँछ होइन के हुन्छ त्यस्तो छुट्याउँदाखेरि यो अक्सिजन छुट्यायो भने कस्तो हुन्छ पानी पानी ल फेरि खानुहोस् फेरि खानुहोस् फेरि त्यो पनि खाने त्यो काठै काठै हुनुहुन्छ त अलि सजिलो भएको छ अलि सजिलो भएको छ सानै रहेछ कि त मलाई हिजो मात्रै के भयो सास फेर्न छ गाह्रो भयो एकदम सास फेर्न यसो गर्ने हाँ गरेको छु एकदम एकदम घाउ भयो कि यहाँ यहाँ आएर पनि मलाई त बाबु एकछिन एकैछिन उ नगरिदिएर त उयो थियो सबै मैले आएर यहाँ आफ्नो गाडी कोल्टे पर्छ आफै ढले ढाक्नुबाट अक्सिजन लाग्दा बित्तिकै रहेछ झन्डै बिहोस हुनुभएको थियो होस् अहिले सजिलो छ कस्तो मिठो हावाले घेरे आस्तो पछि त मलाई त कति आनन्द आयो ए अक्सिजन लागेको त्यस्तो भयो म त बिहोसै भइहाल्छ क्या आएर आफूले काँटी पल्थेँ काँटीर आएँ काँटीर ल्यायो बाबुले मलाई मलाई सुत भने आफूबाट आएर मैले भर्खरै सुतेँ त्यहाँबाट अक्सिजन लाउँदा बित्तिकै त मैले त एकदम सास फेर्न सकेँ आज त राम्रो भएको छ उठाएको छु बसेको छु सुत्ने मन पनि गरेको छैन कस्तो आनन्द भइरहेको आङमाले चाहिँ गर्छ टाउको दुख्छ जुन शरीर दुख्छ धेरै कहिला अस्ति के खायो त के खाने भात खायो खसी काटेको थियो मासु खायो ट्युबल लगाइदिनु भयो धेरै भयो ज्वरो छ सय पोइन्ट पाँच के गर्छ आउनु भयो
52 पहिला के खेलाडी रे तपाई भारत तलन कहाँ कहाँसम्म जानुभयो तपाईँ चाइना कतिपटक जानुभयो एकपटक अरू देश कहाँ जानुभयो हजुर मलेसिया अनि अन्त कति किलो उठाउनेवाला हो तपाईँ 120 किलो ल हुन्छ ए प्राण गइहाल्ला जस्तो लाग्थ्यो अनि एम्बुलेन्स ल्याएन तपाईँलाई अनि एम्बुलेन्स अक्सिजन छैन अक्सिजन छैन अक्सिजन राख्नु भन्नु पऱ्यो नि होइन तर एम्बुलेन्स बोक्यो के भन्नु सामान्य गाडी हिँड्यो बिग्रो तपाईँलाई गाह्रो भएको छ एम्बुलेन्स चाहिँ त्यहाँ छैन एम्बुलेन्स छ तर अक्सिजन छैन बिचमा धेरै गाह्रो भएको थियो बेस हुन्छ जस्तो त भएन ओहो हिँड्नु सक्नु न तपाईँको ग्रुपमा कतिजना थिए त्योमा कोही खोक्ने ज्वरो आउने मान्छे पनि थिए अहिले पनि खन्छन् कति दिन खन्नुभयो तपाईँले पाँच दिन खन्नुभयो कि आफ्नै बारीमा आउने कि ढ्यारीमा खन्नुभयो अनि त्यो के हो त्यो झारा जस्तो कति दिन झारा गर्नुभयो अझै बाँकी छ झारा झारा नगएपछि कति पैसा तिर्नुपर्ने कहाँदेखि कहाँसम्म आउने पानी हुन्छ कुलो छल नहर छ त्यो नहर अनि पोखी कुन ठाउँमा आउने हाम्रो घापामा आउने घापामा आइसक्यो अब नजिक आइसक्यो पानी पाइप हाल्ने कि कुलोमा हिँड्ने पानी ठुलो छ अनि तपाईँको ज्वरो आएको कति दिन भयो ज्वरो आएको त म भइसकेको छु 9-10 दिन सुरुमा के भयो कसले आने मैले सधैँ त्यहाँ हेरेको अक्सिजन त्यसले दिन्न सधैँ ल्याउने ठाउँ कसले बुटलबाट होइन तल खुङ्रीमा खुङ्रीबाट ल्याइन्छ भने खुङ्री सबैले सबै एम्बुलेन्स हुँ छोडिदिएर हिजो पठायो होला अक्सिजन लिन अक्सिजन त मैले सधैँ राखेँ आज आज मलाई अक्सिजन चाहियो त्यो हालिदिए भए कति सजिलो हुन्थ्यो दिदिदिन्न अक्सिजन त कहाँ जाने मन छ भने क्याने अनि ज्वरो पनि आयो
शरीर कस्तो धेरै दुख्यो कि अलि कम कम धेरै दुख्यो अति दुख्यो अनि अहिलेसम्म कहाँ औषधि गर्नुभयो अहिलेसम्म त ती हजुर त्यही गाउँको स्वास्थ्य चौकीमा अनि त्यहाँको डाक्टर साहबले के भन्नुभयो लगाइदिनु भयो कति दिन लगाउनु भयो सुई पाँच दिन अनि के को सुई लगाउनु भयो टाइफाइड बिग्रियो छ तपाईँलाई भन्ने कुरा गर्नुभयो अनि त्यही सुई लगाइदिनु भयो अलि सुई लगाउँदा अनि औषधी खाँदाखेरि अलिक सुधार हुने पसिना पनि आउने त्यसपछि फेरि तपाईँको औषधि गर्ने कति लाग्यो पाँच छ हजार लाग्छ अरूलाई पनि भएको छ गाउँमा कसैलाई कोरोना भएको छ जाँच छ जाँच भएको छैन के हो नि यो के छ यहाँ के छ के हाले त्यसपछि गुर्जो छ त्यसपछि गाने डल्लो गाने गाने गुर्जो डरे गुर्जो गाने गुर्जो बेसार टिमुर के भन्छन् कति दिनमा दिने तपाईँलाई यो लगाइदिनु यो लगाइदिनु भयो दिदी सुरुमा के भयो हेर्दै लौराले पिटाए जस्तै भयो खोकी लाग्यो अनि अहिले यो हस्को लाग्नुलाई कति दिन भयो अहिले त तपाईँलाई गाह्रो भएको छ त होइन सास फेर्नै दिन्न अक्सिजन लगाएछ अलिक सजिलो हुन्छ अक्सिजन लगाएछ अलिक सजिलो भएको छ नआत्तिनुहोस् दिदी है कम हुन्छ होइन ल मुठी खोल्नुहोस् त्यहाँको के भन्नु बिराम भएको थिएँ पहिला नि छ सात दिनसम्म बिराम भनिएको भयो भनिएको भयो त्यहाँ पछि फेरि काम गर्नु थाल्नुभयो काम गर्नु थालेँ पानीहरू पऱ्यो थियो बिरामी त फर्काउ फ्याँदै पटक्कै सन्त लाग्यो रोगी पनि हुनुहुँदैछ न तपाईँ त जनप्रतिनिधि वडा सदस्य होइन तपाईँ लाउनु पाउनुहुन्थ्यो नि त अनि म जाने बेला त सो के हो भन्नुभयो अन्त सरी अहिले कहिले जानुपर्छ त तिन चार दिनसम्म ला हो होइन कति वर्ष हुनुभयो ल त नआत्तिनुहोस् फेरि ठिक हुन्छ है नआत्तिनु आज जाँच गरौँ रगत पनि जाँच एक्सरे हुन्छ एउटा चाहिँ कोभिड छ कि छैन त्यो पनि हेरौँ न है नआत्तिनु दिन कहिँदैन एमसी पल्सी पनि अब Thank you.